पिताको भन्दा 10 गुणा बढी अधिकार आमाको हुन्छ सन्तानप्रति। शास्त्रमै वर्णन छ। त्यसैले पहिलो ढोग चाहिँ आमालाई, आमाको जस्तो त्याग, बलिदान, समर्पणता अरू कसैको हुँदैन। आमाको नस नससँग सन्तानको एक एक रगतको थोपा जोडिएको हुन्छ। आमाको गर्भमै सन्तानको प्रत्येक अङ्ग प्रत्यङ्गको वृद्धि भएको हुन्छ। त्यसैले कदाचित पिताले भनेको सन्तानले शब्दले मात्र हुन्छ भन्न सक्छ, तर आमाले सम्झाएको कुरा कहिले पनि सन्तानले काट्दैन, भित्र मनमा लिन्छ। त्यसैले छोराछोरीलाई शिक्षा दिने, सही मार्गमा लगाउने, सही बाटो देखाउने, नीति बुझाउने काम कसको रहेछ? आमाको।